लमजुङको भुसीमा जीप पल्टिँदा 3 जनाको मृत्यु, 9 जना घाइते। सिन्धुलीमा समातियो 129 वर्ष जेल सजाय तोकिएको चोरलाई। कांग्रेस महाधिवेशन फेरि होला। सीतादेवी यादव र चित्रलेखा यादव बीच भिडन्त। दादाको भेषमा मेन पावर सञ्चालकबाट 90,25,000 असुल्ने 2 जना पक्राउ। न्युज 24 कर्मी सहनीमाथि दुर्व्यवहार, पत्रकार महासंघ आक्रोशित। गगन थापा बाहिरिएपछि प्रदीप पौडेल बने सिटौलाका विश्वास पात्र। 24 घण्टामा 111 संक्रमित थपिए, 329 जना निको। ओली अस्वस्थ, पूर्व निर्धारित कार्यक्रममा सहभागी नहुने। कांग्रेस केन्द्रीय समितिको बैठक पौडेलले बहिष्कार गर्ने। बाजुरामा ट्रक दुर्घटना, 2 जनाको मृत्यु। पुस 4 गतेदेखि बालबालिकालाई विद्यालयमै कोरोना विरुद्धको मोडान खोप दिने। 106 कम्पनीको शेयर मूल्य खर्दा 72 को बढ्यो। संसदीय समितिमा जनार्दन शर्मा र सुरेन्द्र पाण्डेबीच घोषपेज। युवा संघका जिल्ला सदस्य श्रेष्ठको हत्या आरोपमा 2 जना पक्राउ। अब ट्राफिक प्रहरले जहाँ समात्यो त्यही जरिवाना तिर्न सकिने। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। कांग्रेस महाधिवेशन फेरि होला। सीतादेवी यादव र चित्रलेखा यादव बीच भिडन्त भएको छ। नेपाली कांग्रेसको महाधिवेशनमा सिराहाका 2 नेत्री चित्रलेखा यादव र सीतादेवी यादव आसपासमा फेरि एकपटक भिडन्त त होइन भन्ने बारे चासो बढेको छ। चित्रलेखा कांग्रेस सभापति शेरबहादुर देउवा पक्षधर हुने भए सीतादेवी पार्टीका वरिष्ठ नेता श्यामचन्द्र पौडेल पक्षधर हुन्। 13औं महाधिवेशनमा दुवैजना कोषाध्यक्ष पदका लागि आसपासमा भिडेका थिए, तर यसपटक पनि दुवैजना एउटै पदमा भिड्ने सम्भावना बढ्दै गएको छ। यद्यपि दुवै गुटमा अझै पदमा बाँडफाँडमा कुरा मिलेको छैन। गत महाधिवेशनमा कोषाध्यक्ष पदमा सीतादेवी यादवले 1117 मत प्राप्त गरेकी थिइन् भने चित्रलेखा यादवले 1109 मत प्राप्त गरेकी थिइन्। त्यसैगरी कोषाध्यक्ष पदका अर्का उम्मेद्वार उमाकान्त चौधरीले 447 मत र कृष्ण कार्कीले 66 मत प्राप्त गरेका थिए। यसपटक पनि चित्रलेखा र सीतादेवी एउटै पदमा भिड्ने सम्भावना बढ्दै गएको कांग्रेसका नेताहरूले बताएका छन्। पार्टीका नेता मुख्तार अहमदका अनुसार चित्रलेखा यादव र सीतादेवी यादव दुवैजना सभापतिमा दाबी रहेका छन्। उनले भने चित्रलेखा यादवको चाहना सभापति वा महामन्त्री हो, तर पार्टीमा छलफल चलिरहेको कारण अझै त्यो कुरा स्पष्ट भएको छैन। सिराहाका युवा नेता सञ्जय यादवका अनुसार सीतादेवी यादवले पनि सभापतिमा आकांक्षा राखेकी छन्। उनले भने उपसभापतिमा लड्ने या नलड्ने कुरा आज साँझसम्म स्पष्ट हुन्छ। सोही पार्टीका एक नेताका अनुसार यदि सीतादेवीले उपसभापति पद नपाएपछि चुनावमा प्रतिस्पर्धा गर्ने छैनन्। उनले आफू चुनाव नलडेको खण्डमा छोरा डाक्टर सुभाष यादवलाई केन्द्रीय सदस्यमा उठाउने योजना बनाएकी छन्। दुवै गुटमा अहिलेसम्म पदाधिकारीको टुङ्गो लागेको छैन। दुवै पक्षले आफ्नो खोमाबाट पदाधिकारीमा उम्मेदवारीका लागि आन्तरिक छलफल गरिरहेका छन्। सिराहाबाटै प्रतिनिधित्व गर्ने नेता प्रदीप गिरी अझै उपचारका क्रममा भारतमा रहेका कारण उनी महाधिवेशनमा चुनाव लड्ने या नलड्ने निश्चित नभएको बताएको छ। सिराहाकै पचनारायण चौधरीले जनजाति केटामा सहमहामन्त्री पदमा उम्मेदवारी दिने भएका छन् भने महन्द मुख्यात आहामले सहमहामन्त्री नभई मुस्लिम कोटामा केन्द्रीय सदस्यमा चुनाव लड्ने तयारी गरेका छन्। त्यस्तै सिराहाबाट सञ्जय यादव र उषा राउत पनि केन्द्रीय सदस्यमा चुनाव लड्ने तयारीमा छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। गगन थापा बाहिरिएपछि प्रदीप पौडेल बने सिटौलाका विश्वास पात्र। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले युवा नेता प्रदीप पौडेललाई आफ्नो विश्वास पात्रका रूपमा अघि बढाएका छन्। बिहीबार राजधानीमा पत्रकार सम्मेलन मार्फत सिटौलाले आजकै दिनदेखि पौडेललाई युवाहरूको प्रतिनिधित्व गर्ने पार्टीमा अघि बढाउने घोषणा गरे। यसअघि सिटौलाको विश्वास पात्रको रूपमा गगन थापा रहेका थिए भने उनले केही अघि मात्रै सिटौलाको साथ छाडेका थिए। गगनले साथ छोडेसँगै सिटौलाले प्रदीपलाई आफ्नो समूहबाट पार्टीमा अघि बढाउने घोषणा गरेका हुन्। अभाव र संकटमा जो मेरो साथमा छ अहिलेसम्म र भोलिसम्म रहन्छ भन्ने मेरो विश्वास हो। उहाँहरूलाई स्थापित गर्ने मेरो लक्ष्य हो। सिटौलाले भने आजको दिनमा मैले युवाहरूको नेतृत्व गर्ने जिम्मेवारी प्रदीप पौडेललाई दिएको छु। उनले आफूले युवाहरूलाई पार्टीमा स्थापित गर्न चाहेको पनि बताए। सिटौलाले आफ्नो समूहबाट पौडेललाई महामन्त्रीको उम्मेदवारका रूपमा अघि सारेका छन्। उनले उमेरले आफू पाको भइसकेको भन्दै अब छोराछोरी पुस्ताको पार्टीलाई अघि बढाउने बेला आएको पनि बताएका छन्। उनले आफू कांग्रेस भित्रको एकताको पछिमा रहेको बताउँदै आफू जहाँ रह्यो पार्टी पनि त्यही ठाउँमा रहने जिकिर गरी पार्टीलाई निजी स्वार्थ पूरा गर्ने फाँडो बनाउन नहुने प्रति जोड दिँदै सिटौलाले पार्टी जनतासँग जोडिनुपर्ने बताए। निजी स्वार्थ पूरा गर्ने अनेक पाठहरू छन्। पार्टीमा चाहिँ जनताको पछिमा काम गर्नुपर्छ। सिटौलाले भने नेताहरू आफू केन्द्रीय भए पनि देश बर्बादको बाटोतिर जान्छ। सिटौलाले देशभर आफ्नो समूहले उठाएको विचारप्रति विश्वास राख्नेहरू बढ्दै गएको भन्दै आफू सधैँ राजनीतिलाई इमान्दारिताको बाटोतर्फ हिँडाल्नुपर्छ भन्ने पक्षमा रहेको बताए। यो सन्देश र विचार देशभर फैलिनु खुसीको कुरा भएको पनि सिटौलाको भनाइ छ। सिटौलाले महाधिवेशनपछि पार्टीलाई बलियो अवस्थामा लैजानुपर्ने भन्दै त्यस
त्यसका लागि पार्टीभित्र आन्तरिक एकतामा जोड समेत दिए। महाधिवेशनबाट पार्टीलाई बलियो बनाउनुपर्छ, लोकतन्त्रमाथि आउन सक्ने खतरामाथि हामीले लड्न सक्ने पार्टी बनाउनुपर्छ उनले भने। आगामी चुनाव लगायत जे जति चुनौतीहरू छन् त्यसको समाधानका लागि बृहत एकताको खाँचो छ। आम जनताको घरमा खुसी सञ्चार गर्ने गरी काङ्ग्रेसलाई जोड्नु पर्नेछ। मेरो मूल भूमिका यसतर्फ केन्द्रित रहनेछ। अब आउनु सरको समाचारतर्फ लागौं। काङ्ग्रेस केन्द्रीय समितिको बैठक पौडेलले बहिष्कार गर्ने भएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक वरिष्ठ नेता श्यामचन्द्र पौडेलले बहिष्कार गर्ने भएका छन्। महाधिवेशन सुरु हुने अघिल्लो दिन पार्टी कार्यालय सानेपामा बोलाएको बैठकबाट निर्धारित परिवर्तन गर्न लगिएको भन्दै पौडेलले बैठक बहिष्कार गर्ने भएका छन्। पौडेलले विधान परिवर्तन गर्ने कुरा आफूलाई अमान्य हुने स्पष्ट पारिसकेका छन्। बैठक बिहिबार बिहान 10:30 बजे पार्टीको केन्द्रीय कार्यालयमा बोलाएको भए पनि नेताहरू आन्तरिक छलफलमा व्यस्त हुँदा 1 बजेसम्म सुरु हुन सकेको छैन। बैठकबाट विधान परिवर्तन गर्न सहमहामन्त्री पद थप्ने तयारी संस्थापन बसेको छ, तर पौडेलले त्यसलाई अस्वीकार गरेका हुन्। आजै बिहान काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई भेट्न पुगेका थिए भने सो क्रममा उनले विधान परिवर्तन गर्ने तयारीमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यको उपस्थिति रहनेछ। शुक्रबारदेखि सुरु हुने 14औं महाधिवेशनको अघिल्लो दिन काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्न लागेको हो। आगामी महाधिवेशनमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा पुनः नेतृत्वका लागि चुनाव लड्दैछन्। स्थापना इतरबाट भने सभापतिका साझा उम्मेद्वारको तय भइसकेको छैन। अब आउनु सरको समाचारतर्फ लागौं। संसदीय समितिका जनार्दन शर्मा र सुरेन्द्र पाण्डे बीच घोषपेच भएको छ। संघीय संसदको अर्थ समितिका अर्थमन्त्री जनार्दन शर्मा र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बीच घोषपेच चलेको छ। देशको अर्थतन्त्रको विषयलाई लिएर एकले अर्कोमाथि निशान साधेका हुन्। समिति सभापति कृष्ण प्रसाद दाहालले मुलुकको अर्थतन्त्र, वर्तमान आर्थिक परिदृश्य र अर्थ मन्त्रालयका काम कारबाही तथा योजनाकार बारे पहिले मन्त्री शर्मालाई बोल्ने समय दिएका हुन्। शर्माले आफ्नो भनाइ राख्ने क्रमको सुरुवात नै घुमाउरो ढङ्गले पाण्डेमाथि निशाना साधे आफूलाई अर्थतन्त्र नबुझेको र आर्थिक सूचना बारे नबुझेरै बोलेको भन्दै आलोचना भएको काम गरेर त्यसको जवाब दिने शर्माले बताए। अहिले अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा देखिनुको कारण यसअघिको सरकारले लागू गरेका वित्तीय र मौद्रिक नीति कारण रहेको पनि उनले बताए। अहिलेको अर्थतन्त्रको अवस्था हिजोको अर्थनीति र योजनाको परिणाम हो। हामीले आज कहिले सबै कुरा सुधार्न सक्दैनौँ। अहिले गरेको कामको नतिजा पछि देखिन्छ, अर्थमन्त्री शर्माले भने। अर्थमन्त्री यतिमै झुकिएनन्। उनले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आफूलाई लक्षित गर्दै अर्थतन्त्र नबुझेको र हिसाब गर्न नजाने अर्थमन्त्री भनेर बाहिर कतै नबोलेको विषय कोट्याए। उनले भने को जान्ने को नजान्ने भनिरहेका महाशयहरूलाई पनि म हेरिरहेको छु। सरकारले आज अगाडि सारेका नीतिले पछि परिणाम देखाउँछ। मासिक 10% खर्च गरी सरकारी योजनाको कृपया भर्खरै सुरु भएको छ। यो अभ्यास गर्ने कुरा हो, अभ्यासकै क्रममा छ। यो बेला भएका आलोचनालाई पनि म स्वाभाविक रूपमा लिन्छु। आफ्नो भनाइ राखेपछि मन्त्री शर्मा समितिकै बैठकमा बाहिरे। जब समिति सभापति दाहालले पूर्व अर्थमन्त्री पाण्डेलाई बोल्ने समय दिए कि अर्थमन्त्री हिँड्न सक्नुभयो भन्दै पाण्डेले प्रश्न गरे, सभापति दाहालले त्यसको उत्तर फर्काउँदै जरुरी काम परेकाले अर्थमन्त्री बैठकबाट चाँडै निस्केको बताए। त्यसपछि पाण्डेले अर्थमन्त्री जस्तो जिम्मेवारी व्यक्तिले बोल्दा ध्यान दिएर संयमित भएर बोल्नुपर्ने बताएका छन्। उहाँले मलाई नै लक्षित गरेर बोलेर जानुभयो। अर्थतन्त्र सम्हाल्न डर लाग्दैन पनि भन्नुभयो। म पनि मन्त्री हुँदा त्यस्तै लाग्थ्यो, तर मैले अर्थतन्त्र कता जाँदैछ भनेर आवश्यकता तयारी गर्थे, ट्रेन्ड एनालाइसिस गर्ने पाण्डेले भने। तर अहिले त्यसो तयारी र विश्लेषण भएको छैन। मन्त्रीले बोल्दा ध्यान दिएर बोल्नुपर्ने, मासिक 10% बजेट खर्च गर्ने भनेर बोलिहाल्नु भयो, तर त्यो सम्भव थिएन। पूर्व अर्थमन्त्री पाण्डेले अहिले नेपालको अर्थतन्त्र समस्याले हल्लिरहेको अनुभूति आफूलाई भएको बताए। महामारीको अर्को लहरले विश्व अर्थतन्त्रलाई हान्दा हामी पनि क्रस हुन सक्छौँ, यसबारे बेग्लैमा सचेत हुन जरुरी पाण्डेले बताएका छन्। अब आउनु सरको समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे।
सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ।
2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।